सालको तिहार दसैँको अहिले तिहार आउने मान्छे खाइएछ नि त हौ अलिकति अनि आज फुलपातीमा चाहिँ हामी बाहिर बसेर असिन र हाम्रा सिरिसे पोल्ने हामी खाने 4 जना दुईटा केटीहरू हामी 2 जना बुढा र बुढी 2 जना केटाहरू पोल्ने 3 जोडी परेछ अनि आज त म पनि छुट्टी बिदा लिएँ सबैले छुट्टी बिदा लिएर अब फुलपाती मानौँ न त हो महिला जिन्दगी के छ र कोही कोही बेला खाउँ भनेर हो अनि अब खाने त यस्तै त हो यो कुखुराको चपेटा अब यो लाइट चाहिँ ठिक भएछ है के हो यो यो चाहिँ सुँगुर डोजर पनि होइन सुँगुर ल्याम हो यो सुँगुर हो यो कुखुरा अनि हामी चाहिँ खाने यो चाहिँ अब 2078 सालको हाम्रो बडा दसैँ विजय दशमी चाहिँ यसरी सुरु भएको छ आज फुलपातीको दिन अनि यसो धेरै त होइन हाम्रो घर परिवारहरू यसो मासु पोली खाऊँ भन्ने वेदर पनि राम्रो छ अनि खाँदैछ यही हो वेदर त दामी थियो आज पानी परेको छैन चिसो छ हुस्किँदै जान्छ अब 1-2 बोतल जान्छ आज 175 ml को हुस्की अनि सोइचा बना त लु सोइचा क्या आँखाले बोल्यो सोइचा क्या ठिक छ अङ्कल मिठो मासु खाइन्छ यता हेरेर बना भनेको यता हेरेर सोइचाले मासु खाइन्छ अङ्कल मलाई मिठो लाग्यो साह्रै कान्छी बिनु बोल्दै जाँदै न खट्टा गरेको नि मैले टोक्दैन यहाँको सर्प त्यस्तो छैन अमेरिकाको सर्प बिखालो सर्प छैन यो एरियामा चाहिँ है अब यहाँ के भन्छ यो घिरौला छ यो आज बार पनि बारी सकिएको छ सब्जी बारी बनाइएको छ यो बत्तीमा पो छु म यहाँ ठुलो चलबल चाहिँ हामीले हिजो यो गार्डन सफा गर्दा चाहिँ सर्प देखेको थियो सर्प देखेर चाहिँ भएर वातावरण भएर छलफल हुँदैछ पानी लगाउने बित्तिकै ल्याप्ल्याप हुन्छ ए सयपत्री फुल फुलेको छ बिबिक्यूको चाहिँ प्रोग्राम हुनाले गर्दाखेरि खिचेको यो सब्जी बारी रायो साग भइरहेछ अब यहाँ तपाईँको यो मैले बनाएको गमला हो यो सयपत्री फुल नेपालबाट ल्याएको हो अब यो हो यहाँ यो खालको गोदावरी साह्रै दामी गोदावरी छ पछाडि झन् थुप्रो छ यो त अगाडिको यो यो भनेको के हो चाँगे फुल भन्छ अझै सिद्धाएको छैन भित्र बनाउनु पर्ने छ काठहरू थत्रे मलहरू छ अब यहाँ तल बारीमा अझै फर्सी बाँकी छ यो फर्सीहरू पनि फल्दो रहेछ हो यहाँ त हेड तरिका यो थुप्रो दिएर पनि अब यो झुप्पे खोर्सानी हो यो एकै ठाउँ फल्दो रहेछ यो जिरे खोर्सानी नेपालबाट ल्याएको यो दारिमको बोट हो अनार भन्छ मान्छे चिन्छन् यो खोर्सानी लहरै ल्याएर छैन हो 10-15 वर्ष यो अब गोलभाडाको सिजन सिद्धियो गोलभाडा थियो मजाले भएको सिद्धि अब बुढो भयो गरेको भन्नाले यो चाहिँ आरुको बोट हो दामी छ ए खोर्सानी अब यो चिप्ले भ्यान्टी आइयो हो डल्ले खोर्सानी भ्यान्टी ए राति खिचेको त्यही भएर राम्रो हुने अब यहाँ चाहिँ यो कुवाएर गरेको यहाँ लसुन बारी हो यो लसुन हेर्नु त यहाँ छै भर्खर उम्रिँदैछ लसुनहरू यो बारी बनाइएको छ मजाले टक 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 गरेर अब
यो फर्सीलाई चाहिँ यसरी हेर्नुपर्छ फर्सी त यता लडिरहेको हुन्छ कता कता हो यताउति यो भित्र चाहिँ फर्सीहरू यो त नमारेको खाँदैछन् गीत गाउँदैछन् नाचौँ भने चिप्लो छ अब नाच्नुमा स्टार्ट गर्ने चाहिँ सोइसाले स्टार्ट गर्छु भन्दै छ यो चाहिँ चोइसामा तिमीहरू नै हो अनि खुची केटीहरू अब नाच्ने तिम्रो नाच्ने को नाच्नु त यसो इच्छाले बिनु हो नाच्ने यहाँ ल भन असी भन ल के त हालखबर डोजर पाक्दैछ यहाँ डोजर के भन्छ डोजर यो डोजर अब डोजर चाहिँ यो के ल्याउँदैछ त्यसले फेरि के ल्याएको त्यसले चाहिँ के ल्याउँदै थियो ऊ हो के अरे कोइला पुग्दैन त्यसले नहोला जस्तो छ पुग्थ्यो अर्को दाउरा अघि दाउरा हालेको भइहाल्थ्यो नि यहाँबाट के छ त तिम्रो हालखबर खाने बेलामा त ठिक छ अघिपछि आज के हो हिँड्नु पर्यो भने आँखाका आज के हो पाती फुलपाती मजा आएको त पछि खरानी पनि हेमन्त र असिन मासु पोल्ने अनि बिनु चाहिँ उता ऊ दुईजना अब यो दुई बहिनी चाहिँ फटी गर्ने हो यहाँ पालो पालो गर्छन् यसले अचार बनाउँछन् सोही छ उसको नाम ऊ असिन बिनु चाहिँ उता कति के लिनु गएको छ कोनी के हो अब देख्दिनँ त म यो फर्सीको झाङभित्र एउटा सर्प छ यो भित्र पालेको अस्ति ढेकुदा पनि पालेको थियो अरू डराउँछ आज फुलपाती सबैले बिदा गरेर फुलपाती मानौँ भनेर बिदा लिएको आज नभए भेला हुँदैन कोही आउने कोही जाने अब त्यस्तै हो आज फुलपाती मानौँ भनेर तर अब खानुपर्छ गर्नुपर्छ कोही कोही बेला त्यो अब ए फर्सीको गट्टा हेऱ्यो भने चाहिँ ए कतिको यहाँनिर त्यसले चाहिँ कुचिएछ ठोकिएर मर्छ होला यो पनि आज हिर्काइयो यस्तो गट्टाहरू खोज्यो भने थुप्रो छ भित्र रक्सी खाएछ क्या के खाएछ मनपर्छ एक किरानी त्यस्तो मन नपर्छ अमेरिकामा आएर हुस्की त खाने हो नि अरूले चाहिँ खानु हुँदैन अरूले चाहिँ खानु दिनु हुँदैन आफूले त खानु असिन चाहिँ अब खानु छोडेको छ ऊ नेहरको छोरा भएर खाँदैन क्या ऊ त बियर खाने हो ओ नेहर नि अब ऊ एउटा छ है त्यहाँ हामी चाहिँ किरानीहरू दुखान नगर्नु होला म त ठट्टा गर्ने बानी हो है त्यस्तै हो एउटै हो हामी एउटा जे भए पनि अब मेरो चाहिँ यतापट्टि बत्ती नि बलिरहेको छ यो अलिक अँध्यारो भएर है तर मान्छे चाहिँ मै हो क्या फेरि यहाँ दुई बहिनी छन् त्यहाँ अब यस्तो छ आफै खिचेको नि फेरि अब आज फुलपातीको पनि मासु पोलेर खानुपर्ने अब यो यहाँ यस्तो त यो फर्सीको झाङ छ कि यो फर्सी झाङमा सर्प छ भनेर यहाँ डराएर अनि मलाई चाहिँ सर पर्यो म त्यो त सर्प त खाइदिन्छु भने यता घुमेँ क्या
अब घरभित्र जाडो भन्छन् सबैले ल्याउनु भएको त चिकन कस्तो हुन्छ जुनमा भने दुई बहिनीमा जाडो छ भन्छन् सामान अट्छ नि त यो तरुनी उमेरमै यिनीहरू जाडो भन्छन् भोलिपर्सि हामी बुढो भएको के हुने हो अब यहाँ सिद्धियो भन मे कचाटका मे मिनाने अब यो चाहिँ भित्र गएर खाने हो त्यो त्यो कहाँ फाल्नु भयो बाँकी चाहिँ अब 40-45 लागेपछि सक्यो हामी त 60 61 62 63 वर्षमा त हुँदैछौँ तपाईँ 63 वर्षमा त हुँदैछौँ अब हाम्रो त आएर आथा हुन्छ हाम्रो त अब 40 वर्ष लाग्यो हुँदैन हुँदैन अहिलेको त झन् राम्रो छ 50 वर्षसम्म त राम्रै हुन्छ यो टर्च लाइट जङ्गलमा 100 मिटर गोली हान्नलाई यहाँ टक्कै पुग्छ यो अस्ति किनेको कान्छाले ल्याएको अनि यो टर्च लाइट धेरै राम्रो काम गरेछ अनि अब यहाँ भित्रको अब तिहारको के अरे तिहार रे त्यत्तरीको फुलपातीको चाहिँ नि अब आजको टकान टुकुन अब यहाँ खाइयो अब फेरि अब उहाँ गएर भित्र खाने हो जस्तो रमाइलो भयो चिसो चिसो छ नर्मल नानीहरूलाई जिस्काएर आएको छु कि म त जगेर लाएको छु कि तिमीहरूलाई के चिसो हुन्छ हौ भने चाहिँ म चाहिँ जगेर लाएको छु कि त्यही भएर अब यो बत्ती पनि लाने अब ल अब चाहिँ फुलपाती भित्रको बाहिरको कार्यक्रम सक्यो अब फेरि अब पेट पूजा गर्नुपर्छ यताउता बुढो गऱ्यो आखिरमा खानु र पिउनुकै आउँछ रमाइलो भनेर अब त्यही हुने रहेछ अब त्यही गरिरहेको छु त्यही हो अहिलेको सालको फुलपाती यस्तैको ऊ त्यो एउटा पल्लो छेउमा बसेको छ त्यो सिबिसी हेमन्त मालिक के भन्दैथियो त्यो घर मालिक हो यो हामी छेउछेउमा अब म चाहिँ टकुल गर्नु पऱ्यो मेरो जात देखियो क्या अनि आइटमहरू यस्तो खाना छ फुलपाती स्पेसल 2078 साल हो को त फर्केको थियो हाई फुलपाती भनेर खै को पनि भन्दा ए मेरै बुढी भन्नु आए खाने हो यस्तै तर यसो भन्दाखेरि अरूले फोटो हेर्दाखेरि चाहिँ खानु नपाएको रहेछ तर खानु मात्रै देखाउँछस् भन्छन् यो चाहिँ रमाइलोको लागि मात्रै खानु त सबैले खान्छ फेरि है कस्तो भयो फुलपाती नानीहरू ठिक छ मान्नुपर्छ महिलाले दिँदा कि एउटा चाडबाड हुन त अब यो खाने मेलो नै भनिन्छ र पनि एउटा चाडबाडको लागि के हो त भन्दाखेरि रिफ्रेसको लागि एउटा हामीले गरिएको हो नि त त्यसले गर्दाखेरि फुलपाती राम्रो माने सो इच्छा बोल्दै बोल्दैन फेरि हेर्नु म भर्खर बोलेको त नि अङ्कल ओ हेमान त घोक्नु पर्ने काम गरेर दुईजना आमा कस्तो फुर्तिलो छ नि केटाहरू फेरि त फुर्तिलो छ नि के केटाहरू हाम्रो बिनु खान थाल्यो है यो बोल्दैन बिनु भन्छ के हो त्यति हो मिठो अरे रमाइलो ल अब यहाँ म त नखाने मान्छे जबरजस्तीको थिएँ अब खानु पऱ्यो नि त किराँतीको क्या यस्तो छ नि अब त्यस्तै किराँतीहरू अब बिहानदेखि सुरु गरिन्छ अब ठिकै छ जीवन जिन्दगीभरि गर्ने हो खाने हो है पुगुन्जेल छैन भने अब त्यस्तै हो ल हामी लाग्यो है हामी लाग्यो हामी लाग्ने बाई बाई 7 बज्दैछ तर्खर अब दसैँको तर्खर हुँदैछ केही छैन बिहानको पुच्छिन पाछन हुँदैछ जस्तो छ हो उज्यालो छ के को लागि यो बाबरी होइन सुपारी फुल अनि गोदावरी पनि भन्छ होइन गोदावरी होइन के भन्छ मखमली पनि भन्छ कमली फुल हो यो तिहारभन्दा अगाडि नै फुलिसकेको छ यो कलश बनाउनुको लागि राम्रो हुन्छ यो लामो लामो काट्दै हुनुहुन्छ आफ्नै बारीको फुल यो चाहिँ कुन चाहिँ फुल हो कुनै थाहा छैन कलशको लागि कहाँ गएको थियो त्यस्तो
यो चाँगे फुल हो चाँगे फुल कस्तो दामी छ क्या चाँगे फुल साथी हो दामी नै छ त यो तर लडेर सबै हावाले अलिकति अल्गो भएछ सबै हावाले लङ लडाएछ त्यो काट्ने छैन उता भित्र होला नि सटरमा खोजेको भेटिन चाँगे अट छ त यत्रो धेरै गमलामा यहाँ चाहिँ अब गोदावरी रातो गोदावरी रातो गोदावरी चाहिँ टुप्पाले चाहिँ काट्छ कि भयो फेदले चाहिँ गोदावरी 18 सालको विजयदशमीको तयारीमा छौँ दुबो काटिँदैछ यहाँ कलश बनाउनुको लागि परम्परा भनेको आफ्नो आफ्नो हिसाब हुन्छ आफ्नो आफ्नो तरिका हुन्छ है सबैले एउटै नाश हुँदैन यो एउटा केही फुलहरू आफ्नो तरिका यसको लागि कलश बनाउनुको लागि आज बिहान उठाइन्छ कसैले चाहिँ अब दुर्गा भवानीको पूजा आजा गरेर गरिन्छ होइन आफ्नो हुन्छ तरिका अब यहाँ चाहिँ नि सयपत्री पनि होला होइन अहिलेको साल त दुबो पनि जति पनि काटेर मात्रै नभए कम्ती थियो दुबो दुबोहरू यो सबै दुबोको लगाउनु भएको थियो अहिले पानी नपुगेर हो कि किन हो सेतो सेतो भएको छ मर्ने बेला पनि होला झार काटे झार यहाँ पनि काट्छ क्या आएर काटेर त उस त्यस्तो बनाएर यो मिलाइ काट्दो रहेछ नि त यो पनि राम्रै कुरो हो बिचरा उनीहरूले पनि जागिर कम्प्लेन गर्छ भनेर होला यता गार्डन सार्डन पनि काटिदिन्छ कहिले त फुलको सानो डुको फुलहरू थियो त्यो पनि काटिदिन्छ पो त केही फाइदा केही बेफाइदा यो सयपत्री चाहिँ छिटो चाहिँ फुल्ने रहेछ तर नेपालको भन्दा राम्रो रहेन रहेछ यो हेर्नु अब यो नेपालको ठुलो छ तर कति मजाको सट्टको छ यो भनेको लोकल त्यो भने विकासे सानो सानोमै फुल्ने तर खासै गतिलो चाहिँ नफुल्ने रहेछ अनि यो सबै तलको चाहिँ फुल्नु चाहिँ फुलेछ तर राम्रो छ तर राम्रो त यही छ नि त फुल्ने होइन राम्रो छ नि यहाँ छ हौ ए मरेछ त मर्ने बेला भएको होला नि पल्लोपट्टि पछाडिपट्टिबाट निकालौँ न ल्याउँ न यहाँ त एक दुईवटा थुङ्गा छ यो त अगाडि ठिक होला नि त तर पुग्यो पनि होला कतिवटा कलश बनाउने होला यहाँ पनि हाम्रो चाँदे फुल छ दुबो काटिँदैछ त चोखो दुबो त मान्छेलाई दुबो भनेको सबैले काम लाग्छ यो हरेक औषधि पनि हो दुबो बिना काम हुँदैन दुबो र राईको लागि तितेपाती त तितेपाती चाहिँ पछाडिपट्टि थियो हाम्रो कन्स्ट्रक्सन गर्दाखेरि सबै मासिएको छ तर आउँछ कि मर्निङ अङ्कल जाडो छ ज्याकेट सेकेट लगाएर आउनुभयो त पहिला त दुबो खोज्दा जङ्गलमा दुबो रोपेको के पाक्दैछ के छ बहिनी गोदाममा खोलिँदैछ गोदाम यो चाहिँ आज खाने अरे म त खाइदिन्छु त गम यो चाहिँ अमेरिकी ब्रोइलर कुखुरा यो चाहिँ हाम्रो जमरा अलि लामो काटेको भए पो गाडिन्थ्यो त यो पुग्लुक माथि ए यो चाहिँ के बनाउनु भएको कलश हो नि त यसलाई चाहिँ किन बनाएको साइड हो क्या खास यसमा पानी हुनुपर्छ अनि चोखो भनेको कलशको पानी फुल गरेको
कोही कोही बेला चोखो नितो गर्नु यही छुटेर हामीले पुजिन्छ नि त प्रायः ए दसैँले गर्छ बोम जस्तै पहिला त कलश थिएन होला पहिला त कलश थिएन बोममा गर्थ्यो होला अहिले अब कलश भएको होला नि त पहिला त त्यस्तै थियो एनिवेज हामी चाहिँ बोममा अदुवा र थुथु गरेपछि चोखो हुने होला नि यो एउटा फुल चाहिँ तर फुल त यही राम्रो हो त्यो सानो भन्दा झन् न भेजिटेरियन हो त्यही पनि आउँदो रहेछन् जमरा पनि काटिँदैछ यो हाम्रो जमरा बाबुले काट्दै हुनुहुन्छ खाने ठाउँमै बसिन्छ होला भनेर पनि चाहिँ गरेको थियौँ। जौको जमरा जाउको हाम्रो उब्रे छ नि बक्का बासे इसँग बक्का यो कालो कालो चाहिँ के हो यस्तो यार अब दसैँको लागि कपडा लगाएर रेडी हुँदै चट्ट अलमोस्ट रेडी हुँदैन रेडी भइसक्यो टक्क ढाका टोपी यसरी लगाएपछि रेडी भइयो त्यो भएपछि त भइगयो त नेपालीको छोरो रेडी भयो अब तल जाम यो मान्छे रेडी भइरहेको छ रेडी भएको तिमी कसले राखेको यो गुड किन राखेको उयो चप्पल किन हेर्नु मिना बत्ती चाहिँ कान्छी तिमीले हेरिरहेको सिक खै, यो चाहिँ तल पोल्दा हुन्थ्यो यहाँ पोल्दा अर्को ल्याउन है अनि यहाँ हामीले पूजा गरेको छौँ त्यसमा केही पनि बाल्नु हुँदैन एकदम शुद्ध भयो क्या अब यसरी गर्ने चाहिँ होइन है यो चाहिँ आगो भनेको एकदम भगवान् हो आगो भनेको भगवान् घुमाउँदा चाहिँ यसरी घुमाउनु होइन दाहिनेबाट घुमाउनु यसरी घुमाउनु तिनपल्ट घुमाउने अनि हामीले चाहिँ अब के हुन्छ भने बाहिर होइन तल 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 ढोकामा हौ म चाहिँ तल पनि बाल्नु भनेको के तल पनि बाल्ने होइन दुईटा बाल्नु अब तल पूजा गर्दा तल पनि अब यो जमरा चढाएँ मैले यसमा होइन अब अर्को तल कम्ती चाहिँ बाबुमा पट्टीमा बाल्नु यसपालोबाट हाम्रो 2078 सालको दसैँ चाहिँ अब दसैँ त अस्ति नै सुरु भएको टिका चाहिँ अब प्रारम्भ हुँदैछ अब हामी चाहिँ लैजाउँ न तल पनि यसो घुमाएर तलै राख्नु के ल्यासी खै यहाँ पानी भरिँदैन पानी यसको बाबु हो टिका लाउनु भन्ने चाहिँ नियम धेरै छ नियमपूर्वक त्यति होइन के मुख छोपिरहेछ त के बाबुले त मुख छोपिरहेछ त किन म तल गएर आउँछु पूजा गर कलश त यहाँ रहेछ तल हाम्रो गणेशदेखि सुरु गरिन्छ त्यहाँ गणेशको ढोकामा हाम्रो चाहिँ यहाँ फेरि ढोकादेखि सुरु भयो दुर्गा नौ दुर्गा भवानी कामलाई पनि एउटा हामीले हाम्रो मानवको लागि चाहिँ भविष्यको लागि सुख शान्ति होस् र हामीले यो मानेको चाडपर्वको चाहिँ कुनै सुख शान्ति सबै कष्टहरू सबै गरिदिनु है गणेश बाबु
त्यसो त्यही त म बाहिर लाग्छु हाम्रो अब चाहिँ टिका खुलिएको अगाडि फुलेको चालेको चढाइदिएको ढोका खोल्दा झर्ने होला त्यो तल टिका भइसकेको हो बहिनीहरूले आउनै आउनु हो त्यसरी बस हो त्यसरी धेरै आशीर्वाद गर्छु मिने गुरुमी चामी टिका मिना बाबु कसो भयो टिका बाबु टिका कुमकुम मांगा से ज्ञानी हो बाबु का लसी दिरमा अब आशीर्वाद हो नि त्यो त अ बुढो रक्ता त्यो भयो भयो लाइदिनु न भरे बनाउनु हुन्छ त घुमा त त्यतिकै बनाउनु भन्नु हुँदैन हुन्छ जहाँ घुमाउनु पर्यो टिका लाउनु न भरे बनाउनु हौ गुरु गुरु हामी कान्छी त्यो सायद त्यो टाढो भयो क्या पात पातिसँग माङ दिलङ दुङमा काम रिप्याक सिलुक सिक्वी त्यो चिसी म गई हाम्रो कि भने पात पातिसँग माङ दिलङ दुलाई चाहिँ मामा चिनी पापा चिनी राख्नु मामा चिनी पापा चिनी भनेको हाम्रो भाषाबाट आयो है आशिषले चाहिँ रातो लाएर आउँछ होला यहाँ सिलुकमा मालुमा एमसीमा भनेको चाहिँ 7 दिन एकदमै राम्रो सिलुकमा लेप्टम बम मेडिसिन पछि नै ए जम्मै थेपा तकलिम पछि माम्पा पुरी नि पुरी को कन्ने बोले रवा नि पुरी कन्ने माथि के जो वाला को मै का जो को नि वाला को दिबाइ को पछि अब काम दिखा मिनाले माना दिन फुलाओ घुम पछि ठिकै छ नि त पक्का भएको नि त को भएको दुईजनाको लागि ज्ञानी हो काका छोरो आमा बाउलाई इष्टमित्रलाई नि नजुक बहिगोमा चाहिँ कान्छ ल अब कान्छी आशीर्वाद नै यस्तै आशीर्वादको समान दर्शना दिनु पर्यो रिपा काम इधर चुनुवासी मिना छोटी छोटी सीमा फलानाको ज्ञानी नेमझेट जुरला सुषमासी माम अड्डा नेड्डा हो हाम्रो जेपा चिसुमी देली रला सुषमासी मान्छेको आशीर्वाद दसैँको के भनेको लाई सेउ साथी ल
ल ल ल ल ज्ञानी दिन्ची छिलुक मामाको दिन्ची हाम्रो आशीर्वाद लाग्छ आमाको लागि बाबे नि कान्छाको सेल शान्ति होला के गर्दै छिलुक मामा भन्दिनु ज्ञानी सिसिलु चिचिलो सिमेची कोले आस्मे यहाँ मम्मीले लगाइदिए पापालाई मम्मीले लगाइदिँदै हुनुहुन्छ ए मामालाई पापालाई लगाइदिँदै हुनुहुन्छ Angko bini pilih apa? Nih, ada rumah, ada rumah, ada tinggal punya besok. Asik deh, jadi nanti ini apa? Butina Jepang butin. सन्तोष भयो सन्तोष Minna kau. मिनी मेगा मम्मी त मिनी भयो कान्छीको सेल साक्षी अब गोवा मेला दे पाउला नि Bo muki? Hah mami? Olai? Mibasi? कान्छालाई चाहिँ सात बिकिरहनु Yo ni tu kuri. Mina. सरौका Yo sana ini. ओ जेसन कान्छीका नि म कान्छालाई सेल साट्न ल साट यहाँ कैद गर्नुपर्छ ल बिकामा साट अनि ब्रस गर्दै हुनुहुँदो रहेछ एकछिनमा बोला ल असिम कसिम उनीहरूको पनि तल लगाएर आउँछु नि खेल ल खेल ल हो त्यतिकै ल भयो नि अब बाली न चाहिँ टिका बाट्नु पर्ने भूमिला कान्छाका भाबे नलानी देउनी भाइ है अब बेला नि बाका भाबे नलानी भएको गो आमा बाबु निवासी खाना कान्छाका भाबे घाँस काट्दैछ त्यहाँ निकै हल्ला छ अब यहाँ हाम्रो असिमहरूको चाहिँ बुबुङ्गा बान्नीको हामदिन लिएर मेमिङको रेट फेट्ने नि वर्षको बिलेको सिरा बस्ने त्यो सिरा बस्नु पर्को कहिले थप्नु सिरा पत्ता थपे चाहिँ थप्नु कारणको मनोरञ्जन भनेर स्टेटको पुस्तकको आयो बाह्र दिने लामो आएको हुनु अनि के हो भन्छ भने अब अर्को चाहिँ अब आमा बाबु सधैँ आफूको लागि चाहिँ हाम्रोबाट फोटो खिच न फोटो खिच एउटा हाँगा बिगा चाहिँ छिट्टै फैलाउनु है अर्कोपट्टिबाट उतापट्टि घुमेर बाबाको पनि फोटो निस्कोस् बिक्री पर्नेहरू कहाँ कुरो बुझिहाल्छ म लाडाले बोलेर कहाँ यताबाट दुइटैको अनुहार छ कसको छोरी कसको मानामाथि म त फ्रान्सको मानामाथि भनेर चाहिँ नि सबै इष्टमित्र कुटुम्बको त सबै हाई हाई भएर चाहिँ नि बस्नु अनि लामाइको हुनु दुई बापति मजाले मिलेर टन्नै पैसा कमाउनु हाम्रो उमेरमा चाहिँ के अरे हेलिकप्टर टन्नै हुनु अनि के हो फेरि हाँगा बिगा चाहिँ छिटै भने हुँदैन हाम्रो भन्ने कुरो हो भगवान्को कृपा हो नि त त्यो त होइन कति छिटो हुन्छ त्यो साल र यो सालमा ल
आशीर्वादै फरक भएछ त म ठाउँमा पढाएको जुम्मै अलि डुम्दियो उद्दो वाइन असिमले यो बियर खान्छौ कि ऊ नै खान्छौ हाडै खान्छौ वाइन खान्छौ तिनवटालाई वाइन देऊ मलाई र पापालाई चाहिँ उनी दिनु आज त ल अनि अनुभूति कस्तो भइरहेछ त पहिलो अब बिहे गरेको 3 सालपछि सँगै पहिलो दसैँ मान्नु पाउँदाखेरि मन्तव्य राखिहाल्नु होला सानो छुटो धेरै खुसी लागिरहेछ मलाई बुढासँग फर्स्ट दसैँ मलाई चाहिँ अनौठो लाग्यो हुन त अब कहिले गरेको त होइन आफूले अब टिका सधैँ भयो अरूको टिका थापिरहेको भए नि अब आफूले लगाउनु पर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ नयाँ महसुस नौलो महसुस बहिनीलाई चाहिँ कस्तो लाग्यो नर्मलै लाग्यो मलाई खुसी लाग्यो खुसी लाग्यो युट्युबे पत्रकारै जस्तो प्रश्न भयो ए ठिकै छ कस्तो प्रकारको खुसी लाग्यो उसले बियर उनी खान्छ अरे वाइनै खाने वाइनै वाइनै देऊ न वाइनै पापाले देऊ पहिला पापलाई लगिदिनु यो पापालाई दिस इज फर माई फादर नो ड्रिङ्किङ इज इन्जुरियस टु हेल्थ थ्याङ्क यू हातले दिए स्केलभन्दा माथि गयो स्केलभन्दा माथि गयो कि तल भयो पानी हालेको छु थोरै हालेको मम्मीले बनाएको थोरै हालेको छु खोइ यता ड्रिङ्किङ इज इन्जुरियस टु हेल्थ ड्रिङ्किङ इज फन फर लाइफ प्लिज ड्रिङ्क रेस्पोन्सिबली त्यही पनि त त्यो त धेरै टाढो भयो त्यहीँबाट आएको ल चेज है चेज ह्याप्पी दसैँ है ल हामीलाई चाहिँ भान्जा पुग्नु पर्यो ल ल अब त्यो तरुनी तन्नेरी चाहिँ दबाई खाएपछि गाला रातो हुन्छ होइन लाली हुन्छ बुढो भएपछि कहाँ गाला तर्केको भएको लाली उसरै हुन्छ क्या बोल्दैछ म त ठिकै हो मान्छे त हाइट पनि गर्छ खाने ठाउँ राखेको सिकाएपछि कुरा यति आउँछ नि हराबाजी हुन्छ नि मान्छे फेरि खाएपछि गर्दैन त के गर्नु त आउनु आउनु किन ढिलो अनि अङ्कलकै ढिलो हुने मान्छे आउनु आउनु अङ्कल ल हिँडेन न कहिले हिँडेन न नि मेरो आमाले हिँडेर आएको यो रातै लगाइदिनु न किनभने यहाँ नानीहरूले रातो लाउने रहेछ हामी सेतो लाउँछौँ भयो किन त हामी चाहिँ दही चामलले भन्छौँ यहाँ चाहिँ सिन्दुर र चामलले कस्तो स्टाइल मामामाईको आफ्नो दाजुभाइको सबैको एकदम हाई भएर पनि बस्नु लामो आइ हुनु पऱ्यो दुःख तकलिफ त भइहाल्छ दुःख तकलिफ भनेको त अब त्यस्तै हो एउटा आफ्नो के भन्छ भने भाग्य दर्शन
भाग्य दर्शनमा पनि अब जस्तो चाहिँ त्यही हुनुपर्छ हुँदैन आफूले भाग्यले खेल्न बाँच्नु देख्छ होइन त्यो गर्नुपर्ने हुन्छ जो सुख शान्ति होस् राम्रो होस् अहिलेको त्यस्तै छ मेरो आशीर्वाद कसले फुल मात्र दिनु त्यो फुललाई दिएकै हो र मेरो मिठाई त्यो बोल्ने धेरै आइदिनु त्यो मनमा भएको आउँदैन दाजुसँग झगडा बहिनी मसँग झगडा गरिरहोस् यस्तै जुली रावस भन्नु न त्यसै पो जुलो डराउँछ तिनीहरूको तितेपातीको भयो रक्छु हस्से गर्न यहाँ तितेपातीको बल्ल सुनेर तितेपाती सिरो गर्नु फलफुल त सिरा पत्ता सबै हाम्रो भाइले आफ्नो छोराछोरीलाई सबैलाई भनेर मात्रै होइन आत्माले भनेर एउटा लोकल बोल्ने हो होइन बहिनी त्यसले गर्दाखेरि मेथी र ज्वानोसँग हालेर पकाउने एकदम कालो उन्जेल पकाएर अनि त्यसलाई छानेर त्यो गऱ्यो भने एकदम हुन्छ अरे केसीबाको खुट्टाले घोडा दुखेर हिँड्न नहुने भनेको 3-4 दिन लाउँदै धेरै सन्चो हो भनेर तितेपातीको तेल निकालेर मालिस गर्छ नि 1 वर्ष भयो मैले देखेको अनि त्यो उसमा चाहिँ तितेपाती त्यति खानु न आन्टी ढल्ने कुरा होइन मेरो त पेटमा रोग बोक्ने कुरा आउनु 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 के हो यस्तो भएर फोन आएको आइथ्यो अनि के त अस्ति गाडीमा भएर हो क्या अघि नै सुतेको थियो अनि हाम्रो 2078 सालको दसैँ कस्तो हुँदैछ त अङ्कल दसैँ एकदम राम्रो भयो सपरिवार बोकाचे बच्चोले ल्याउन पाइएन मजाले खान पाइएन एउटै थियो अब काम गर्न जान्छ छुट्टी छैन त्यति मात्रै हो है काम न अस्तिको पालि पनि त्यस्तै त्यस्तै भयो कुद्नु पर्यो मेरो अस्तिको पालि चाहिँ दसैँमा छुट्टी पाएको थिएँ मैले बुहारी पनि बस्छ के हुँदैन बोल्दिन हुन्छ बोल्दिन हुन्छ तिमी के गर्नु नातिनीले पनि लाउँदा हुन्छ होला नि बस बस बसन बुहारीलाई चाहिँ बोल्दिनु धेरै अब कमाइ गर्नुपर्छ कमाउनुपर्छ बस्नुपर्छ त्यस्तै हो अब होइन आफ्नो दुःख सुख त सबैको भइहाल्छ तर पनि अब फुल त अहिलेको जमाना फुल त नदिनु यो चाहिँ मैले चाहिँ जमाना दिएको उठा उठा अब के के खाने खाइहाल्यो दिइहाल्यो कुर्सीमा बस्ने तिमी त खै यो तिम्रो टिकै छैन त नि भाग्यमानी हुनु मामा बाबाले चाहिँ त्यसको भाडा हुँदैन तिराम्रो तिमीले मलाई दिएको आशिष मलाई फिर्ता आइहाल्यो नि त्यसो त तिनीबाट चिन्नु राम्रो गर्नु आमा बाउलाई राम्रो गर्नुपर्छ दाजु बाबुसित यस्तो यस्तो गर ज्ञान हुनुपर्छ मम्मीको मेरो दाजुलाई यस्तो ज्ञानी छ
तिमी ढिलो आएकोले गर्दा फुल्दै सुन्छु मैले तातो फुल्दिउँ भनेको थिएँ यहाँ हो आज त सबै पखाएको दुई ढाड छ भने खै त म दुई बनाउनलाई दिन्छु यसो खै यहाँबाट जी गर्न हिना त्यता कल्पना अहिले भन्छ जी भन्दा बुझ्दिनँ हिना गरेर भन्नु हिना गर्नु खै छोरी है हुन्छ हुन्छ अङ्कल हो क्या ल हेमन दाइ ल तपाईँ ल ल ल एकदम भाग्यवान के हो त त्यस्तै हिन्दू संस्कार त मान्नुपर्छ तर अत्याधिक गर्नु हुँदैन कति गर्नु हुँदैन मान्नु त पर्छ सबैजना यो केही छैन गुलियो मात्रै छ यो कस्तो भइरहेछ त दसैँ बहिनीको रमाइलो भएर नि खल्लो भयो जुरपति को आउँछ पैसा चाहिँ ल हामी खेल्नु है पैसा चाहिँ दिनुभयो भने त्यो त कहाँ जुरपति हो त त्यो त इन बिट्विन हो फरस म्यारेज पनि आउँछ मलाई नि आउँदैन इन बिट्विन आउँछ अशिषले तास्ने त तल आउँदैन तर जुरपति खेल्नेलाई आइहाल्छ त्यो त मलाई चाहिँ उहाँसँग खेल्नै हो हँ के ढुङ्ग्री भनेपछि पैसा दिउला ए दुम्मल ढुङ्ग्री उता चाहिँ ढुङ्ग्री भन्छ यता चाहिँ दुम्मल भन्छ त्यो पनि खेलाउला नि खेल्ने मान्छे ढुङ्ग्रे खेल्ने छ अलग्गै मजाले यत्रो हल्ला गर्दा पनि नउठ सुत्दै पो रहेछ त यहाँ जहाँ लाग्यो दिल यहाँ जय आमा नमस्कार ए घरमा आउनु भयो जियाना पनि हामी त यहाँ बाहिर निस्किनु पो आँटेको टिका लगाउन ल लु ल ल ल ल बाई अब हामी चाहिँ गाडीमा त अड्ने कुरै भएन नि अझ हामी यहाँबाट अझ थपिएका छौँ भने कहाँबाट अट्छ अघि नै नअटेको नपुगेको त्यही त ए हामी घर गयौँ यता राख्ने उता हामीले चाहिँ मैले चाहिँ पहिला उस्काएको होइन छिटो जाउँ है त गाडी त एउटा मात्र पार्किङ छ भनेको दुईजनाले छाडेर गएछन् म चाहिँ यहाँ छाड्नु पऱ्यो मलाई पो ताल पऱ्यो मेरो चाहिँ घरै अगाडि पार्किङ पाएँ नमस्कार मामा माइजू अङ्कल आन्टी सबैलाई नमस्कार सानो हजुर के पत्याउँदैन मलाई जानेको उयो पत्याउनु पर्यो नि छानु छानु आँचेको छानु माया लाग्छ नि अङ्कल के अरे आन्टीले कति साह्रो दुःख दिनुभएको हाम्रो अङ्कलले छानु हेलो हेर्नुहोस् दर्शकबिनहरू आज चाहिँ हामी यहाँ टिका लगाई कार्यक्रम हुँदैछ यहाँ मुख्य टिका लगाउनेमा हुनुहुन्छ हाम्रो मामा त्यसपछिको माइजू अनि हामी यहाँ सबैजना टिका लगाउनेहरू छौँ आशीर्वाद दिनु चाहिन्छ मैले चिताएको पुगोस् सम्पत्ति धेरै होस् धन धान्यले परिपूर्ण हुनु मैले चिताएको पुग्नु सोचे मान्छेले आठ गरौँ
पैसाको नाश नगर्नु कुरो त्यति हो धेरै कुरा नाश नखेल्नु धेरै नखानु त्यति हो पैसाको चाहिँ धेरै आश नगर्नु पैसाको धेरै आश नगर्नु त्यति हामी पूजा गरे त माफ पाऊ आजलाई यस्तै पर्यो हुन्छ हाँचेको हाँच्यौ गरे खै त ए बुन्टी हाँच्यौ दुई बजीसम्म अहिले फेरि भाइ कति बजी जाने हिँड्ने बेला भइहाल्छ बिचरा भाइको त 3 बजे सानो मान्छे टिकी ल्याउन आऊ अब दिदी फोको दिदीसँग आऊ बहिनी लिएर अब टिकी लाउन आऊ आहा कति राम्रो होइन तल तान्नु हेर मलाई दिसाको यो छोड्नु यहाँहरूले आफै गर्छ त नगर भन्दा त्यो पक्रेर राखिदिनु न हिँडा गरेको नि भन्लाई परे अब जेठो भाइ नि सबै यसको टिका चाहिँ मजाले बस्ने रहेछ असिमको अघि लगाएको अहिलेसम्म थियो त्यो भाग्यमानीकोमा निधारमा टिका बस्छ भन्छन् लगाइसक्नु भयो जयन्ते मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा नमस्तुते सधैँ यसै गरी फलिफा पुग्नु शिलापत्र थपे चाहिँ थप्नु प्रतिफल थपे चाहिँ थप्नु हो हु इज दिस हिरो इन द सेन्टर अङ्कल हो यो अङ्कल हो सानो अङ्कल हो अनि छोरीको अङ्कल हो नि त सानो अङ्कल हो नि यो सुपर सुपर लिटल अङ्कल हो यो सुपर लिटल अङ्कल अनि अशेष दादाको छोरीलाई त अनि छोरी भन्नु पर्यो छोरी चाहिँ भन्छ काका भन्नु चाहिँ उसलाई मन लाग्दैन क्या छोरी उसले छोरी चाहिँ भनेर मनपर्छ तर उसलाई काका भनेर चाहिँ मनपर्छ नि मिस्टर समीर समीर ज्ञानी भएर बस्छ त्यहाँ नगर न थपिराख न त्यो थपेको मतलब के हो बाबु भुइँमा नझरोस् भनेर थपिराख्ने हो अब त समीर बिग बोय भएको हो नि त अब त समाखान भइसक्यो भाइ त अनि
तेरो लैजा फेरि अहिले वाइ डु निड द्याट दो चाहिँदैन दे दादालाई ओइ भित्रको चाहिँ निकालेर बाहिरको चाहिँ दे नि त दाइलाई पुटिरहेन पकेटमा हालिहाल तेरोलाई दाइले खोज्छ है छिटो यो त खुवाङ्गै रहेछ समीप यो साथ जोख्दैछौ क्या यसो गर्दै थक्क हाल्छ अनि पिरो रहेछ डल्लो खरेगा यहीँ पनि छ नि अघि नै धोएर कता यहाँ धारा वासिङ सिङ्क युट्युबे पत्रकारले हालिहाल्छ होला युट्युबे पत्रकार आइपुग्नु भयो दाइ ए खुसी भएको ए खुसी भएको के अरे गरी भने त खान्छ रक्सी अनि गर्नु नखानेले चाहिँ
यहाँ सोध्नु न नखाने मान्छेलाई गर्नु छ उता यस्तो गर्नु छ क्या खानेलाई मात्र के छ छानिया छिकी खाले हामी चाहिँ यहाँ केशव दाईहरूकोमा आउँदैछौँ हाम्रो आदरणीय दाईकोमा फ्लावर्स कस्तो मजाको फुलेछ पसिम है त दाजु Well, but except for Auntie, she didn't have enough. There's no put it over. Where's yours? Where's yours? I want it. Why? Because you don't want it. 2077 सालको 78 हाँसिटी हाल पहिला ठिक छ सालको विजय दशमीको आशीर्वादले ज्वाइँको नयाँ छोरीको नयाँ दम्पति जीवन सुख शान्ति रहोस् सधैँभरि सुखी खुसी रहनु धेरै धेरै प्रगति गर्नु नयाँ मान्छे वर्षको आशीर्वाद दिन पाएँ नौ दुर्गा भवानीको आशीर्वाद चाहिँ सधैँभरि सुखी खुसी रहनु दम्पति जीवन सधैँभरि हाँसी खुसी रहनु धेरै धेरै प्रगति गर्नु नाता नातिलाई छिटो हेर्न पाऊँ अब आशीर्वाद यस्तै हैन ठिक छ नि म त नाता पता बनाइन्छु जान्दिनँ मनमा नै आशीर्वाद मेरो प्रगति गर्नुभएको छ ज्वाइँले चाहिँ अब झन् छोरी आएर झन् धेरै धेरै गर्नु हुन्छ जमाना पनि यस्तो हुन्छ रङ लाग्छ होला नि केही हुँदैन आज त लाउने नि हो हुन्छ भोलि धुने नि त्यो त सबै आशीर्वाद हो नि भाग्यमान हुन यहाँ भाइलाई खामदिनुहोस् खाली हात हुन्छ हामीले दिनुपर्ने हो होइन खाम मात्रै खाली हात हुन्छ भने हामी त बाछा छौँ नि त्यही भएर खामी त हाल्यो भाग्यमान हुनु है होइन हामी चाहिँ दसैँ डे 2 मा अब फेयरफ्याक्सतिर यसो सानी आमाकोबाट टिका लगाउनु निस्केको परिरहेछ हिलो हिले दसैँ छ हिजो चाहिँ क्लियर स्काई थियो चाहिँ पानी परिरहेछ सो लेट्स हिट द रोड नाउ राइट पानी परेको छ वेदर इज क्लाउडी सो या that's about it. मैले खाएको खाऊ न Yeah. त्यही भएर चाहिँ मैले त्यसमा बुझेर पनि अलिकति हेर न पहिला भनेको थोरै बात Bro, stop lying. You always lie to us and just stay उसको सामान रहेछ
यता बुझ्नु कता हो यता अम्बिका नमस्ते पुग्यो म हुन्छ ए हो फोटो ल म खिचिदिन्छु विनित के छ हाल खबर के भन्न चाहन्छौ हाउज दसैँ गोइङ आजै लगाएको टिका आँखा पनि लगाएको छ नि त तलतिर के खायो यहाँ मध्येमा के खायो Which one is the best? Chickpeas. How about chips? You don't like it? You don't like it? Like what? Hitting like this at the back. Thank you very much. Happy Dasai, eh? Host. यस्तै त नि ल सम्पूर्णलाई दसैँको शुभकामना छ फेरि पनि हामी चाहिँ लाग्यौँ है एकदम जाउँ जाने होइन हुन्छ है ल अरू के भन्नु छ कि ल दाजु है एकदम 2078 सालको दसैँमा एकदमै है हार्दिक मङ्गलमय शुभकामना है ल येजु ह्याप्पी दसैँ से ह्याप्पी दसैँ Sammy, how are you? Good boy. आउनु है दिदी स्वागत गर्नु पर्यो नि त खै त भाइहरू आएनन् बाबुहरू र आउनु है आउनु आउनु भित्रै भान्साकोटा यहाँ बनाएको Happy Dasai, Happy Dasai. कोसेली ए तेरेको कोसेली त नलिनु भएको हुन्थ्यो नि त पहिला तिहारमा फुल बुके ल्याएको थियो मम्मीले चुडेर गर्नु हुँदो रहेछ चिसो भइसक्यो मङ्की भाइ हाउ आर यु कि गुड अब त मङ्की होइन अब त गुड बाई भइसक्यो नि
है ल ठिक छ आइदिनु भयो खुसी लाग्यो योसँग 3 वर्ष लगत्तै आइयो होइन खुसी लाग्यो खै हाम्रो आन्टीको वाइन देखाइदिउँ नि त खै आम्मा धेरै नै खाएछन् हाम्रो चाहिँ यता छ ल के ल 2078 सालको दसैँमा कस्तो भइरहेको खाएको है अरू बेला चाहिँ खाँदैन। ए हुन्छ पिउनु भएको होला हाम्रो भाइको चाहिँ खोइ हाम्रो भाइको चाहिँ खोइ सेलरोटी खान मिठो हुनु लाग्दैन तँलाई गुड बोय भाइ कसरी गर्छ नमस्ते आइपुग्यो ओ भाइको बहिनी कहाँ पुगेर आउनुभयो तपाईँहरू कहाँ पुगेर आउनुभयो हामी कहाँ पुग्यौँ यो खान अलिक गुलियो छैन सेलरोटी ठिकै छ तेरो काम है तेरो ड्युटी अब नानी हेर्ने तैँले ड्युटी गर है नानीलाई बाटो छाड न नानी बहिनीलाई ठिकै छ के गर्दैन ल चेस त पनि चेस गर्छस् भाइ भाइ आज के हो दसैँको तेस्रो दिन होइन आज चौथो दिन पो त चौथो आज त 5औँ दिन होला नि नेपालमा त अहिले त 5औँ दिनको बिहान होला अहिले आज पूर्णे हो होइन नेपालमा तिमीले बाँड्ने हो के खेल्ने र दिदी इन बिट्विनमा के हुन्छ हो हुन्छ मैले त अहिलेसम्म जितेको छुइनँ आज त खासै उ छैन जस्तो Playing the third. असीमहरु त आएन 6:30 भाइ उनी रक्स ल्याइदिनु भाइ रक्स ल्याइदिनु फेयरफ्याक्स टोलीले चाहिँ खाँदै हुनुहुन्छ भोलि उहाँ हाम्रो दिदीको चाहिँ जहिले पनि अस्तिको पालि पनि सोधेको थिएँ यो पालि चाहिँ के छ अवस्था रिजल्ट यो पालि अस्तिको पालि त मैले हारिरहेको थिएँ लास्टमा ड्याङ्ग $10 जिते ह्याप्पी भएँ भनेर भन्दै हुनुहुन्थ्यो र नि बहिनीले के खान्छ खाँदैनस् भाइ यसले के खान्छ फ्रिज बाहिर त कुनै डाइट कोक छ डाइट कोक अलिकति मात्रै खाइसक्दैन
के हो यस्तो शीतन लिएर आउने अस्ति सिजन त यही त बस बस बसै बस्यो परेछ नि त ल चियर्स 78 सालै हो सकिन आँटिसक्यो त ब्रो कन्फ्युज अहिले पनि कर्म थलो जति फेर फ्याक्छ हुने भए त्यही वालमार्टकै अगाडि त्यो सिजे हेयरकट भन्ने छ नि त्यहाँ बस्टन गयो है उता अन्त भेटिहालिन्छ नि भेट्न बेलामा यसो पसौँ ल ल ल हुन्छ ल थ्याङ्क यू भेरी मच ह्याप्पी दसैँ अगेन आइरह हुन्छ नि हामी त जितेर जानुभयो क्या जित्नु भयो नि होइन कि बसाउ कसाउ के को सर जानु अहिले निदाइसक्नुहुन्थ्यो ल ल गुड नाइट ल ल हस् गुड नाइट बाई बाई पुच्चे भाइ ज्ञानी हुनु है समीप ज्ञानी भएर राम्रो काम गर्नु ओके बाई गुड नाइट ओहो मैले त गाडी यहीँ राखेर छु ल बाई मिठो छ है ओ साग सबैभन्दा मिठो के हो यो चाहिँ के हो ल ल लिनु लिनु जति अङ्कललाई पर्खे पनि अङ्कलले आएर जितिहाल्ने हो तपाईँलाई हो त्यही डाँडो ल्याएन बहिनी अलिक राम्रोसँग घोचलौँ है के गर्छ नि दिदी बहिनी बाज्दैछन् क्या ए बाज्नु चाहिँ पाइन्न है दसैँ हो नि त आज त खाना हुन्छ नि ह्याप्पी दसैँ खोइ माइजूले के के अरे आन्टीले के खानुहुन्छ ओ नानी छ घन्टी बजेको अवस्था सिर्जना भएको छ हाम्रो अङ्कल आइपुग्नु भएछ नमस्कार अङ्कल आउनुहोस् आउनुहोस् हामी त धमाधम भइसक्यो के जागिर नगरी पनि नहुने होइन हुन्छ यहीँ हुनुहुन्छ सबैजना पर्खिरहनु भएको छ नि तपाईँलाई ल ल पर्खिनु परेन नि अङ्कललाई ल खाना लिइहाल्नु अङ्कल अङ्कल यता लिउँ नि त यता
यसो विचार गर्छु क्या किस्ता बन्दीमा ल्याएर खान्छ त्यो भन्दा धेरै एकचोटि ल्याएर कति खायो भन्नु छ होइन? अङ्कल राइस भन्ने चिज एलर्जी हो क्या तिमीलाई खायो न त होइन खायो भने केटाकेटी हुनाले राइस भर्खरै गरेको होला है भनेर त। अनि कुन चाहिँ सिरियलमा त कहाँ धानको भात खानु पाइने भयो भन्दैथ्यो। तास खेल्न पक्का टेबल क्लथ हालेर दसैँको आज कप चाहिँ ठिक रहेछ है 2078 भनौँ 2021 को यो अब हाम्रो नेपालीको बडा दसैँको कोजाग्रत पूर्णे को दिन आज सकिने भएको हुँदैन। आज चाहिँ यसो रमाइलो अन्त्येष्टि एउटा आज त टिका पो लाउनुपर्छ त होइन? टिका मैले बिहान लगाइदिएँ त लाएर पनि सेलाइसकेर आयो। सेलाइसक्नु भयो होला नि सेलाइसके त लाएर पनि हाम्रो त लगाइदिएन थाहा वास्तै पनि भएन हामी त लाउँदैनौँ। के बन्दैछ यहाँ चाहिँ हाम्रो ड्युटी सकेर नाक पोल्यो के ल्यायो सफेद चटपटे बन्दैछ सफेद अघि चाहिँ होइन हिजो है के हो चटपटे खान थालेको बहिनी चाहिँ के खाने चटपटे मात्र खाने क्यामेरामा भएकोले हो क्या यो मात्र देखाएको अहिले आज चाहिँ हामीले एन्डिङ दसैँको 78 को 2078 दसैँको एन्डिङ गर्दै होइन त मिठो छ के चाहिँ मिठो छ सबै सक्नु कम्प्लिमेन्ट दिन नबिर्सिनु है सेफहरूलाई किन दिने टिक्का बनाएको खाना आउने मान्छेले मिठो छ यो फुच्ची चाहिँ सुतिरहेछ घुवार घुवार गर्दै त्यो चाहिँ आफै सोच्नुपर्छ घुवार घुवार गरेको चाहिँ नसुन्ने पारामा के अँ म त्यही होस् त्यहीँ राख्नु गाडी कुदाउनुपर्छ के कसरी बुहारी भयो मेरो यो चाहिँ हो यत्रो थिएन मेरोमा गाडी कुदाउनु अनि लिनु जानु पऱ्यो न गाडी कुदाउनुपर्छ